दाजु नमस्ते. नमस्ते, के छ हालखबर? एकदम ठीक छ. अनि के हो दाजु, हजुरले त काण्ड मचाउनु भएछ नि. हैन, काण्डको कुरा छोड्दिनुस्, मैले आसन केही पनि गलत गरेको छैन. हैन, घरमा बुढी र छोराछोरी भएको मान्छे केटीको पछि लाग्ने हो? गलत किसिमको आरोप किन लगाइरहनु भएको? आरोप भएन, गर्लफ्रेन्ड छोरी हजुरको को हो हजुरलाई थाहा होला नि. भन्नुस् मलाई को शर्मिला वाई बा यो हेला डालाना यसमा समाचारको कहिल्यै खडेरी पर्दैन. काण्डमाथि काण्डहरू भइ नै रहन्छ. त्यही त, बजारमा एउटा काण्ड नसिलाउने अर्कोले नयाँ काण्ड ल्याइहाल्छ. अब काण्ड चाहिँ आइरहन्छ, नभए अब तपाईँहरूलाई गाह्रो छैन भिडियो बनाउनलाई. काण्ड चाहिँ ढन ढन आइरहन्छ. आज मेरो आयो. त्यही त, हजुर र धमलाको काण्डमा पनि मैले भिडियो बनाउने निर्णय गरेँ नि दिदी. म त तँलाई थुक्छु के, मेरो नाम बेचेर पैसा नकमा के गजब बेइज्जती है. तिमीहरूको आफ्नै स्वास्नी लगेर कमा पैसा हुन नसकेको. अनि हजुरको बोयफ्रेन्ड चाहिँ को नि? म हुँ. हजुर उहाँको एक्स हो? होइन. किन होइन, हजुरले मलाई धोका दिनु भएछ नि. म एलिजालाई डिभोर्स दिन्छु त्यो गर्छु भनेर भन्नुभयो, तर उहाँले मलाई चुतिया बनाउनु भयो. होइन, चुतिया बनायो तुमको. तर उहाँले मलाई कसरी, म उहाँलाई एकदम माया गर्ने मान्छे हो. हजुरले मात्र एक तर्फी माया गरेर हुन्छ? उहाँले पनि माया गर्नु पर्यो नि हजुरलाई. सोध्नुहोस् त, माया गर्नुहुन्छ कि हुन्न भनेर. आउँदैन. हरेक नेता, हरेक पत्रकार, बनाउँदाहरू सबैजना बोका नै हुन्छ. ऋषि धमला पनि बोका हो? अफकोर्स हो त, बोका. अनि उहाँलाई चाहिँ बढी सेक्स चाहिने. हेर्नुहोस् है, एकदमै बढी सेक्स चाहिने. काजु खानुहुन्छ नि त डाइरेक्ट, त्यही भएर होला. कहिले काजु काजु खान्छु हजुरले गर्दा बजारमा काजुको भाव बढ्यो. काजुको पसल मैले राखेँ भने चाहिँ व्यवहार चाहिँ कडा हुन्छ होला है. मलाई काजुको पसल चाहिँ काजु खान सिकाउनु, उहाँले काजु खान सिकाउनु भएको. अहिले आएर शर्मिला वाइबसँग गर्नु रहेछ होइन, गरेको कुरा देखाउनु पर्यो नि. सेक्स गरेको भिडियो रहेछ के? पुत्रको सेक्स भिडियो छ? त्यही गाईलाई गएर सेक्स गरेको भिडियो छ होला तेरो, बुझिस् नि. हाम्रो भिडियो के छ तसँग? सेक्स गरेको गरेको त्यो तपाईँको चुसाको चुसाको यसो भिडियो पो रहेछ त. रहेछ नि, तपाईँले त्यो धुर्मुसे कोट लगाएर मजाले सेक्स गर्नु भएको छ नि. धुर्मुसे कोट बाहिर टपको टाई सुट अनि भित्र चाहिँ धुर्मुसे कोटु, यो त भन्यो नि त. अब यस्तो कुरा तपाईँ मसँग गर्नुहोस्. थुक्कमा छिक्नेहरू दाइ, सुन्नु न, ऋषि धमलाले धुर्मुसे कोटु लगाएर गरेको भिडियो आइसक्यो अरे बजारमा. हेरौँ त, कहाँ हेर्न मिल्छ त? ऋषि दाईको बेजर भइसक्यो यहाँ. बरु उहाँलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्. शेम अन यु मदर फकर. गजब बेइज्जती है. के छ? लिटिल बुद्धलाई त चिल छ. नाम भन्नुहोस् तपाईँ. दिस इज लिटिल बुद्ध आतंकारी. तपाईँ अपराधी हो? नराटो छ. रियल ग्यांगस्टरहरूलाई हेर अब. ज्ञानेन्द्र अङ्कल भाइ कसैको कुरा सुन्दिन, फेरि मलाई सुन भन्दैछ. छोरा तेरो कुरै सुन मान्छे न. ऋषिजी छोरा पनि भनिदिन्छु क्या. तिम्रो मुख छाडे नि भाइ, तिमीलाई तिम्रै फर्किने हो कि. मेरो मुखबाट गाली पाउँछौ नि. बुद्धलाई गाली गर्छस्? राम्रोसँग बोल. तेरो घरमा दिदी आमा सब छ. आमा रड्डी भनिदिन्छु ल, के गर्छ? आमाको तपाईलाई माया लाग्दैन? आमाको मतलब छैन, देश बनाउनु छ. देश देश त जनताको लागि काम गर्नुस् हो. माछिङ देश बनाउने हेल्प गर् क्या. अनि मेरो त तपाईलाई पूर्ण सहयोग छ. म नेपाल डेभलप गर्न खोजिराछु हैन. त्यो सपना पूरा होस् तपाईको. देश डेभलप भयो भने मलाई अरु के मतलब छैन. तपाई देशको बारेमा पनि चिन्ता गर्नुहुन्छ. मलाई फेरि हजुरको चिन्ता लागिराछ दाइ. यो काण्ड बाहिर आएपछि हजुरलाई कस्तो छ अहिले? मलाई ज्वरो आएको छ 103 दिन. हजुरलाई त धन्न ज्वरो मात्र आएछ. उ त भाउजू झन् बेहोस भएर अस्पतालमा हुनुहुन्छ रे. श्रीमती बाहेक अरू कसलाई पनि प्रेम गर्नु? प्रेम पो श्रीमतीलाई मात्र गर्नुहुन्छ त, तर घपघप त अरूसँग पनि गर्नुहुँदो रहेछ. हजुरले त कुरा लुकै हाल्नुहुन्छ नि. दिदीले भन्नुहुन्छ, दिदी भन्नु त, गर्नु भएको छैन. एकदमै अगाइसके पनि हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि चाहिँ हामी एकदमै सम्बन्धमा एकदम राम्रो थियो. मैले गर्दा पाएको त्यही त, आफ्नो बुढालाई माया गर्नु पर्यो क्या.
सधैँभरि यसरी माया गर्नुस् न किन ऋषि तामालाई आफ्नो श्रीमतीको माया नपाएर अन्ततिर किन फर्केर हिँड्नु पर्ने दिन थियो कस्तो कुरा गर्नुभएको तपाईँले आफ्नो श्रीमानलाई ना गर्नुपर्छ नि त्यति जब जतिको तपाईँको अधिकार छ त्यतिको मेरो अधिकार पनि छ कसरी अधिकार हुन्छ कि हजुरले पनि ऋषि तामालसँग बिहा गरे हो र त्यस्तो बेदर्दा भन्दा पनि यस्तो खालको छ कि हामीसँग चाहिँ एउटा वकिल राखेर चाहिँ हाम्रो एउटा कागज गरेको थियो हो र तर जे भए पनि मेरो दिदीको बुढा हो के गर्छौ एलिजा पछि गयो नि दिदी एलिजा गौतम त पछि आएको म सबभन्दा अगाडि म थियो गाउँबाट एउटा जग्गा सानो टुक्रा के बेचेर ल्याएको थियो त्यो पनि त हजुरकै बुढालाई लगेर दियो मैले पैसा हजुरहरूको बिचमा आर्थिक कारोबार पनि छ भने सुने के कति छ भनिदिनु त 30 लाखमा मैले 8 लाख रुपियाँ मलाई योभन्दा 2 वर्ष अगाडि दिनुभएको थियो अब 22 लाख हो 22 लाखमा पनि मैले 5 लाख पाइसक्यो अब रह्यो 7 लाख रुपियाँ तपाईँ हिसाब जान्नुहुन्न ए होइन 17 लाख रुपियाँ एउटा कुरा म के भन्छु भने ऋषि सरलाई होइन तपाईँ एकदम महान त पत्रकार हो तपाईँले आज दर्शकले गाली गर्दाखेरि मेरो पनि मन पोलेको छ कि माया लाग्छ माया मैले त्यो जीवनमा कहिले पनि बिर्सिँदैन के कारणले माया लाग्छ छोडिसके बिछोड भइसके छोडे पनि तँले कसैले डिभोर्स दिएला रे कसैले के गर्ला रे तपाईँलाई गाह्रो परेको अवस्थामा चाहिँ शर्मिला भएर अब फेरि पनि के सम्बन्ध हुन सक्छ 11 वर्षसम्म बसेको मेरो माया हो त्यो म कहिले पनि मेरो घर त पनि गर्दैन के भनेको एलिजाजीलाई देखेर डर लाग्दैन किन डराउने भने उसँग म को हो र भने भन्काउने आइस सिङ्गल सिङ्गल लडम एलिजा गौतमले मलाई जुन के हो सम्मान पाएको विषयमा कुरा गर भन्दाखेरि खुलेर बताइदिएको आज यो दिन देख्नु पर्थेन कि मैले हो पहिले भन्नु म चाहिँ ऋषि धमलासँग मेरो यस्तो छ म उहाँसँग बिहा गर्छु भनेर चाहिँ आउनु परेको थियो नि त अब अहिले आएर कि नोट नपुग्या हो कि सन्दीप लामिछाने र पल शाह त सुरुवात मात्रै ऋषि धमला पनि फर्स्ट मसँग ऋषि धमला बसेकोदेखि पर ऋषि धमलाले मसँग के कुरा गर्थ्यो गोप्य भिडियोहरू सबै कुरा टिकटक भिडियो चाहिँ खिच्नु भयो अनि यो गोपी भिडियो चाहिँ किन खिचेको ऋषि धमालाजी तपाईँ बाटोमा चाहिँ कसरी हिँड्नुहुन्छ बस म त यति मात्रै भन्छु क्या यत्रो बेसियाले चाहिँ त्यहीँ गएको भए भइहाल्छ नि कहाँ त्यस्तोसित कहाँको खतिनीसित लागेर अब रिग्रेट हुँदैछ होला तलाई होइन छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ स्वर त राम्रो छैन नि त ऋषिसँग मैले माया गरेको मान्छे हो नि भाइ अनि हजुर पनि के भएको घरमा बुढी र छोराछोरी भएको मान्छेसँग किन सम्बन्ध राख्नु जोसँग पनि सम्बन्ध बस्न पाउँछ त्यो मेरो अधिकारको कुरा त हो तर सहमतिमा सम्बन्ध राख्ने अनि पछि इन्टरभ्यूमा भन्दै हिँड्ने हो त उहाँको पनि त मानानी भयो नि होइन मैले न्याय पाउनु पर्छ न्यायमा पुग्नु भएको हो भने न्याय पाउनु पर्छ तर यत्रो मिडियाको अगाडि गोप्य कुराहरू भन्दै हिँड्नु जरुरी थियो र त्यसले गर्दा उहाँको मात्रै हजुरको पनि बेजर भयो नि त म ऋषि धमलालाई माया गर्ने मान्छे हो म कहिले पनि ऋषि धमलाको नराम्रो चाहने मान्छे होइन म के कुरा गर्नुहुन्छ नराम्रो त भइसक्यो त यहाँ घरबारै बिग्रेला जस्तो भइसक्यो एउटा नर्क जस्तो घर स्वर्ग बनाउन सकिन्छ भने यहाँ के बिग्रेको छ भन्नु न त्यो पनि हो यो कारणले हजुरको घरबार नबिग्रियोस् अनि दाइलाई चाहिँ काजु कम खाने भन्नु होला अब शर्मिला मायाबाजीले म ऋषि धमलाको स्वास्नी हो भन्ने जस्तो कुरा गर्नुहुन्छ भनेपछि हजुरको त दुईवटा बुढी रहेछ हेर्नु न म त अहिलेसम्म सिङ्गल छु भने ल तिमीले काजु खानुपर्छ त्यसो भए गएँ म काजु खान काजु खान्छु म जुन चाहिँ सामाजिक अभियान त मुजी गतिलो छ अहिलेको